है सुन्नलाई तयार हुनुहुन्छ ओके सो लेट्स बिगिन आज हाम्रो प्यानलमा एकदमै एक्सपर्टिज डिस्टिङ्ग्विस गेस्टहरू हुनुहुन्छ फ्रम पब्लिक सेक्टर प्राइभेट सेक्टर एन्ड अल्सो फ्रम एकाडेमिक्स है सो त्यसबाट चाहिँ हामी अब सिन्स आवर टपिक फर टुडे इज बिल्डिङ द फ्युचर अफ आइसिटी इन नेपाल कोलाबोरेसन बिट्विन गभर्मेन्ट इन्डस्ट्री एन्ड एकाडेमिक सो कन्टेक्स्टबाट नै सुरु गरौँ फर्स्ट क्वेसन चाहिँ मैले यो राख्न चाहेँ सबैजनालाई How do you view the current state of collaboration among academia, government or public sector and the industry in Nepal's ICT? अहिलेको current state of collaboration कस्तो छ and what has been the biggest success so far? अहिलेसम्मको यो सेक्टर अफ कोलाबोरेसनमा चाहिँ सक्सेस के हो जस्तो लाग्छ हजुरको पर्सपेक्टिभमा अनि अब इम्प्रुभ गर्नुपर्ने चाहिँ कता छ भनेर थोरै एउटा कन्टेक्स्ट बाँधिदिन अनुरोध गर्दछु विवेक सरबाट नै सुरु गरौँ